सबैजनालाई प्यार प्रभु यीशु ख्रीष्टमा जय मसीह। आज म तपाईँको बिचमा हाम्रो यङ जेनेरेसनले सोधिराखेको प्रश्नको उत्तरलाई म लिएर आएको छु, अनि ठोस उत्तर दिनभन्दा पनि बढी चाहिँ मैले के चाल पाएँ वा त मैले प्रार्थना गर्दै गर्दा मैले पाएका कुरा, बाइबलबाट पाएको कुरा चाहिँ म तपाईँहरू बिचमा सेयर गर्न लागेको छु। विषय चाहिँ के छ भने, के हामी इसाई भइसकेपछि हामीले सेक्युलर सङ्ग्स अर्थात् केटाले केटीलाई फुर्क्याउने, खुसी बनाउने वा त केटीले केटाको प्रशंसा गर्दै है गाउने शब्द भएका गीतहरू के हामी इसाईहरूले सुन्नुहुन्छ वा के हामी इसाईहरूले गाउनुहुन्छ भन्ने कुरा एकदमै अहिलेको समयमा धेरै चर्चामा आएको विषय हो। धेरैले भन्छ सुन्नै हुँदैन, धेरैले भन्छ सुन्दा हुन्छौ के पनि हुँदैन, तर बाइबलले हामीलाई के भनेको छ अनि त्यो म तपाईँहरूको अगाडि राख्छु। सुन्ने नसुन्ने जिम्मेवारी तपाईँहरूको हो, किनभने तपाईँहरूको आत्मा हो, अनि तपाईँले यो वचन सुन्दै गर्दाखेरि प्रार्थना गर्नुहोस् पवित्र आत्मा तपाईँसँग कसरी बोल्नुहुन्छ अनि त्यही अनुसार तपाईँले निर्णय गर्न सक्नुहुन्छ। त दोस्रो तिमोथी 2:20-21 म तपाईँहरूको बिचमा पढ्न लागेको छु। जे कुरो अनादरको छ यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरका कामको लागि एउटा पात्र बन्नेछ र घरका मालिकको निम्ति चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। हामीले यो पदहरूमा के देख्यौँ भने त्यो भाँडाहरूमा चारवटा कुरा हुनुपर्ने हामीले यहाँ देखिराखेका छौँ। पहिलो चाहिँ एक्सेसिबिलिटी अर्थात् मालिकको प्रयोगको निम्ति कतिको नजिक छ त्यो भाँडा। हाम्रो घरहरूमा हामी जब भाँडाहरू चलाउँछौँ कुनै कुनै भाँडा चाहिँ घरको आमाको अति नै प्रिय भाँडा हुन्छ हगि। प्राय जस्तो घरको आमाले ती भाँडाहरूलाई नै समातेर काम गर्दै गरेको हुन्छ, किनभने त्यो भाँडाहरू एकदम एक्सेसिबल नजिकमा भएको भाँडाहरू अनि दिनरात चलाइराख्नुपर्ने भाँडाहरू भएको कारणले गर्दा घरमा काम गर्दाखेरि हामी किचनमा काम गर्दाखेरि ती भाँडाहरूलाई प्राय जस्तो प्रयोग गर्छौँ। अनि पौलले पनि तिमोथीलाई त्यही कुरा लेख्नुभएको छ, एक्सेसिबिलिटी प्रयोगको लागि कतिको नजिक छ। दोस्रो रित्तो अर्थात् खाली भएका भाँडाहरू, त्यो भाँडाहरू कतिको खाली छ। भरिएकै भाँडाहरू छ भने त्यो भाँडालाई चलाउन सकिन्न, तर त्यो भाँडाहरू रित्तो छ भने त्यो भाँडालाई हरेक कामको निम्ति प्रयोग गर्न सकिन्छ। तेस्रो चाहिँ सफा गरिएको भाँडाहरू, त्यो भाँडाहरू यदि मैला छ भने हामी त्यसलाई प्रयोग गर्दैनौँ वा त प्रयोग गर्नको निम्ति हामीले त्यसलाई धुनुपर्ने हुन्छ, मस्काउनु पर्ने हुन्छ, अनि मात्र त्यो भाँडा प्रयोगको निम्ति चलाइन्छ। अर्को चौथो कुरा चाहिँ इच्छुक, विलिङ हगि, अनि तपाईँ अनि म चाहिँ त्यो कुरोको निम्ति कतिको अलग हुन तयार छौँ। सम्पूर्ण बाइबल पढ्दै गर्दा हामीलाई के थाहा भएको छ भने परमेश्वरले सारा सृष्टि चाहिँ बोलेर बनाउनु भयो। वर्ड्स क्रिएटेड द वर्ल्ड, परमेश्वरले बोल्नुभएका शब्दहरूले चाहिँ सबै कुरो बनिए। अनि परमेश्वरले आदमलाई सृष्टि गर्नु हुँदै गर्दा पनि परमेश्वरको सपना यही थियो कि मानिस जातिलाई हाम्रै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऊ। अर्थात् परमेश्वरले आदमभित्र पनि शब्दहरू प्रयोग गरिकन सृजना गर्ने शक्ति परमेश्वरले आदमभित्र पनि हालिदिनु भएको थियो। अनि आदम पनि परमेश्वर जस्तै नै बोल्दै जाँदाखेरि ती कुराहरू हुन आउने कुरा चाहिँ परमेश्वरले आदमभित्र पनि हालिदिनु भएको थियो। यसकारण हितोपदेश 18:21 भन्छ तिम्रो जिब्रोमा चाहिँ जीवन अनि मृत्युको शक्ति हुन्छ। त्यसले गर्दा अरू कुराहरूसँग हाम्रो शब्दहरूलाई हामी तुलना गर्न सक्दैनौँ, अरू व्यवसायसँग अरू पेसाहरूसँग हाम्रो शब्दहरूलाई तुलना गर्न सक्दैनौँ, किनभने तपाईँको मुखबाट निस्केको शब्दहरूले चाहिँ तपाईँको संसार बनिँदै गरेको हुन्छ, तपाईँको मुखबाट निस्केको गीतहरूले चाहिँ तपाईँको संसार बनिँदै गरेको हुन्छ। वाट यु सिङ क्रिएट्स योर वर्ल्ड,
तपाईँले बोल्नुभएका गीतहरूले तपाईँलाई गाउनुभएका गीतहरूले चाहिँ तपाईँको वरिपरिको संसार बनिँदै गरेको हुन्छ। तपाईँले चाल पाउनु हुन होला एकै निमेषमा, तर बिस्तारै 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 त्यो वरिपरिको संसार त्यस्तै बनिँदै गरेको हुन्छ। अनि बाइबलमा के लेखेको छ भने आउट अफ द फुलनेस अफ द हार्ट द माउथ स्पिक्स, हृदय जबसम्म भरिँदैन तब मुखबाट निस्किँदैन। मान्छेले के भन्छ, गाउनु मात्रै त हो नि? होइन, जब मान्छेको हृदय चाहिँ पुरा भरिन्छ अनि त्यो भरिएपछि चाहिँ मान्छेको हृदयबाट के कुरो जन्मिन्छ। अनि गाउने प्रक्रिया चाहिँ यस्तो शक्तिशाली कुरा हो, विदाउट इमोसन्स हामी गाउनु सक्दैनौँ। अघि भावना आएर जोडिन्छ, भावना आएर जोडिँदा मात्रै हामी त्यसलाई चाहिँ गीत भन्छौँ। जबसम्म भावना र शब्द अलग अलग हुन्छ त्यो गीत बनिँदैन। त्यसले गर्दाखेरि गीत गाउँदै जाँदाखेरि मान्छेहरू भावुक हुन्छन्, गीत सुन्दै जाँदा मान्छेहरू भावुक हुन्छन्, गीतले मान्छेलाई आनन्दित तुल्याउँछ। गीत गाउँदै जाँदा मान्छेहरू रुन्चे हुँदै जान्छ, रुन पनि थाल्छ। त्यसले गर्दा हामी के देख्छौँ भने द वर्ड्स यु सिङ, तपाईँले गाउनुभएको गीतहरूले चाहिँ तपाईँको वरिपरि संसार बनाउँदै गरेको हुन्छ। तपाईँको हृदय जब भरिन्छ तब तपाईँले गाउन थाल्नुहुन्छ। त्यसले गर्दा तपाईँको कानबाट कस्तो गीतहरू पस्दैछ अनि तपाईँको मुखबाट कस्तो गीतहरू निस्किँदैछ त्यसले चाहिँ तपाईँको संसार बनाउँदै गरेको हुन्छ। तपाईँले हाम्रो संसारमा हेर्नुभयो भने एभ्री सेलिब्रिटी जसले चाहिँ सेकुलर गीत गाए, जसले चाहिँ सेकुलर गीतहरू उनीहरूले लेखे, उनीहरूको अन्त एकदमै दर्दनात्मक भएको छ। हाम्रै नेपाली जगतमा पनि है त्यस्ता गीत लेख्ने मान्छेहरू, त्यस्ता गजल लेख्ने मान्छेहरू एकदमै दर्दनात्मक, वा त उनीहरूको वैवाहिक जीवन स्थिर छैन, थिएनन् पनि। अघि किशोर कुमार, भूपेन हजारिका अर्थात् हाम्रो जगजित सिंह, नारायण गोपाल, तपाईँले जतिजनाको नाम लिनुहोस् न, एकदमै तोडिएको पीडित जीवन लिएर उनीहरू जिए। किनभने उनीहरूले जे गीत गाए नि त्यसले चाहिँ उनीहरूको वरिपरिको संसार बनियो। उनीहरूलाई थाहा थिएन कि मैले गाएको गीतहरूले चाहिँ मेरो वरिपरिको संसार बनिँदैछ। सो द वर्ड्स यु सिङ आर भेरी भेरी इम्पोर्टेन्ट। अब भाँडाका कुरा जब हामी गर्छौँ, यो भाँडा चाहिँ कस्तो हुन्थ्यो भने मन्दिरमा जब परमेश्वरको लागि कामको निम्ति समर्पण जब भाँडाहरूलाई गर्थे तब यो भाँडाहरू चाहिँ अरू कुनै कामको निम्ति प्रयोग गर्न पाइँदैन थियो। महापुजारीको अर्थात् मुख्य पुजारीको आफ्नै विवाह छ भने पनि वा उसको आफ्नै बर्थडे हो भने पनि त्यो भाँडाहरू प्रयोग गर्न पाइँदैन थियो, इट वाज फरबिडन। त्यसरी नै यहाँ भनेको छ मन्दिरमा अर्पण गरिएका भाँडाहरू जस्तै तपाईँ अनि मेरो जीवन चाहिँ परमेश्वरको लागि कति अर्पण गरिएको छ। अर्थात् यो कुरालाई मैले अर्को प्रकारले प्रश्न राख्ने हो भने तपाईँको जीवन चाहिँ परमेश्वरको लागि कति चोख्याइएको तपाईँ सम्झनुहुन्छ, मन्दिरको लागि कति चोख्याइएको तपाईँले आफ्नो जीवनलाई भेट्टाउनुहुन्छ। यदि तपाईँलाई भित्र लाग्छ कि मेरो जीवन चाहिँ परमेश्वरको मन्दिरमा उहाँको काम गर्नको निम्ति, उहाँको कार्यको निम्ति स्याङ्क्टिफाइड, अलग गरिएको, चोख्याइएको मेरो जीवन हो, म चाहिँ परमेश्वरको कामको निम्ति अलग गरिएको चोख्याइएको भाँडा हुँ, अर्थात् मलाई चाहिँ परमेश्वरले उहाँको सेवाकाको निम्ति अलग गर्नुभएको छ, मेरो जीवनमा पनि बुलाहट छ, मेरो जीवनमा पनि परमेश्वरको पर्पसेस छ, मेरो जीवनमा पनि परमेश्वरको योजना छ भनिकन तपाईँभित्र त्यो आवाज छ भने तपाईँले आज नै निर्णय गर्नुपर्छ तपाईँ मन्दिरको भाँडा हुँदाहुँदै संसारको लागि प्रयोग गर्ने चिजहरू त्यो भाँडामा हाल्नु मिल्दैन। संसारको लागि प्रयोग गर्ने कुराहरू त्यो भाँडामा, तपाईँकै बर्थडे किन नहोस्, महापुजारीकै बर्थडे किन नहोस्, पाइँदैन थियो मन्दिरको भाँडाहरू। हामी धेरैपल्ट भन्छौँ अलिकति त हो है, अलिकति रमझम, अलिकति साथीको बिहामा गएको थिएँ गाइदिइहालेँ, अलिकति साथीको बर्थडेमा। तर यो सब गर्नुभन्दा अगाडि तपाईँले आफैलाई राखेर पवित्र आत्माको अगाडि प्रश्न गर्नुहोस्, के म परमेश्वरको मन्दिरको लागि अलग गरिएको भाँडा हुँ? यदि होइन, लटर पटर संसारको कुरा पनि चल्छ, यता परमेश्वरको कुरा पनि चल्छ, म दुइटै कुरा चलाउँछु भन्यो भने परमेश्वरको लागि तपाईँ प्रयोग गर्नु सकिनुहुन्न। तपाईँलाई लाग्छ यु आर कल्ड,
तपाईँलाई लाग्छ म चाहिँ परमेश्वरको मन्दिरमा अर्पण गरिएको भाँडा हो. आई हेभ डेडिकेटेड माई लाइफ, मेरो जीवन चाहिँ मैले समर्पण गरिसकेको छु वेदीमा, मेरो जीवन चाहिँ परमेश्वरलाई अर्पण गरिसकेको छु. गीत मात्रै गाएर हुँदैन, सम्पूर्ण जीवन मेरो गीत गाएर हुँदैन. यीशुलाई म सब थोक दिन्छु भनेर गीत गाएर मात्रै हुँदैन. तपाईँको जीवन साँच्चै दिनुभएको छ? यदि दिनुभएको छ भने यु आर अ भेसल, तपाईँ भाँडा हुनुहुन्छ. कस्तो भाँडा? मन्दिरमा अर्पण गरिएको भाँडा. याद छ हामीलाई बाइबलमा जब बेबिलोनको एकजना राजाले मन्दिरमा अर्पण गरेको भाँडालाई गलत प्रकारले प्रयोग गर्ने कोसिस गरे, ऊ मातेको झोकमा, नसाको झोकमा उसले के भन्यो भने मन्दिरका भाँडाहरू ल्याऊ, त्यसमा दाखमध्ये हाल्नुपर्छ अनि त्यसलाई पिउन थाल्नुपर्छ. अनि उनीहरूले त्यो मन्दिरका भाँडाहरू ल्याए अनि दाखमध्ये पिउन थाले, त्यसमा रमाउँदै थिए, नाच्दै थिए, उफ्रन्दै थिए, कराउँदै थिए, खुसी भइराखेको थियो. अचानक त्यो राजालाई हेर्दा हेर्दै एउटा हात आयो, द्याट वाज द फिङ्गर अफ गड. अनि त्यो हातले भित्तामा लेख्न थाल्यो, माने माने तकेल पार्सिन, अर्थात् त चाहिँ आज परमेश्वरको तराजुमा तँलाई परमेश्वरले तौलिनु भयो अनि तँ हल्का भेटाइस्, हल्का भेटाइस्. परमेश्वरको बुलाहटसँग जब तपाईँ म खेल्छौँ, मन्दिरमा पस्कने भाँडाहरूमा, मन्दिरमा चलाउने भाँडाहरूमा जब हामी दाखमध्ये पस्किनु थाल्छौँ, रमझमको लागि, रमाइलोको लागि हामी जब दाखमध्ये पस्किनु थाल्छौँ, परमेश्वरले तपाईँ मेरो जीवनलाई तौलन थाल्नुहुन्छ. जब परमेश्वरले तपाईँ मेरो जीवनलाई तौलन थाल्नुहुन्छ, हामीलाई उहाँले गरुङ भेटाउनु हुँदैछ कि हल्का भेटाउँदै हुनुहुन्छ. बाइबल भन्छ त्यसै रात त्यो राजाको मृत्यु भयो. प्रिय पवित्र आत्मालाई सोध्नुहोस् घोडा टेकेर, इज इट ओके म मन्दिरको भाँडा भइकन संसारको गीत बोकेर हिँड्नु, संसारको गीतले हृदय भरिएर हिँड्नु, सेक्सुअल ओरिएन्टेसन भएको, वल्ग्यारिटीले भरिएको, छाडापनले भरिएको, मद मदिरा नसाका कुराले भरिएको, निराशाका कुराले भरिएको, हगि त्यो विषयवस्तुले भरिएको गीतहरू, त्यो कुराहरू मात्रै बोकेर हिँड्नु तपाईँ मन्दिरमा चढाइएको भाँडालाई शोभा दिन्छ? यदि दिँदैन भने थिङ्क अबाउट इट, थिङ्क अबाउट इट. बाइबलले भन्छ के तँलाई थाहा छैन, तेरो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो. यदि तपाईँ अनि मेरो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भने यो मन्दिरमा चाहिँ के गुन्जिन पर्छ? परमेश्वरले भन्नुभएको छ तिमीहरूको शरीर चाहिँ मेरो मन्दिर हो. परमेश्वरको मन्दिरमा चाहिँ परमेश्वरकै गीतहरू मात्रै बज्नुपर्छ, परमेश्वरको मन्दिरमा चाहिँ परमेश्वरकै आराधना मात्रै हुनुपर्छ, परमेश्वरको मन्दिरमा चाहिँ परमेश्वरकै कुराहरू मात्रै हुनुपर्छ. संसारका कुराहरू जब हामी यो कुरालाई लिएर आउँछौँ नि, परमेश्वरले हाम्रो जीवनमा त्यो कुराहरू उहाँले ग्रहण गर्नै सक्नुहुन्न, ग्रहण गर्नै सक्नुहुन्न. बाइबलले भन्छ एउटा मुहानबाट तितो अनि मिठो पानी निस्किन्छ, निस्किँदैन नि. यदि निस्किँदैन भने हामीले यो कुरालाई एकदमै ध्यान दिनुपर्छ. परमेश्वरले व्यवस्था विवरण 31:21 मोसालाई एउटा गीत लेख्न लाउनु भयो अनि मोसाले त्यो गीत लेख्दै गर्दा परमेश्वरले त्यो गीतको बारेमा के भन्नुभएको छ? धेरै आपद विपद र कठिनाइहरू तिमीहरूमाथि आएपछि यो भजन तिमीहरूका विरुद्धमा गवाही झै हुनेछ, किनकि त्यो तिमीहरूका सन्तानहरूले कहिले बिर्सने छैनन्. अर्थात् एभ्री सङ द्याट यु सिङ बिकम्स अ विटनेस. तपाईँले गाउनुभएको हरेक गीत नि तपाईँको अगाडि गवाही जस्तै प्रस्तुत हुन्छ. यीशु ख्रिस्टले पनि भन्नुभयो मत्ती 12:36 एभ्री आइडल वर्ड, अर्थात् व्यर्थका शब्दहरू जुन मान्छेले बोल्छ, अर्थात् अहिलेको सन्दर्भमा जुन मान्छेले गाउँछ, त्यो चाहिँ मान्छे त्यो मान्छेको विरुद्धमा नि गवाही भएर बस्नेछ. तपाईँले गाउनुभएको हरेक गीत, तपाईँले सुन्नुभएको हरेक गीत चाहिँ तपाईँको विरुद्धमा गवाही भएर बस्नेछ अनि एक दिन यो गीतहरूले तपाईँलाई कन्फ्रन्ट गर्नेछ, यो गीतहरूले तपाईँको अगाडि उभिएर भन्नेछ किन गाइस, किन गाइस.
वाई किनभने शब्दहरू त्यसै जाँदैन, शब्दहरू संसारमा मेटिँदैन, किनभने परमेश्वरको क्रिएटिभ शक्तिले चाहिँ तपाईँ अनि मलाई भर्नु भएको छ। तपाईँ मेरो शब्दहरू पनि मर्दैन, एक दिन अनन्ततामा नि त्यो शब्द गएर तपाईँ अनि मेरो लागि चाहिँ एकदमै ठुलो चुनौती कि चाहिँ ठुलो आशिषको कारण बनेर त्यो शब्दहरू बसिराखेको छ, पर्खिराखेको छ। अनि म तपाईँलाई यही भन्न चाहन्छु, परमेश्वरको लागि अलग गरेको भाँडो आफूलाई सम्झनुहुन्छ भने सोच्नुहोस्, आर यु वेसल अफ अनर, तपाईँ आदरको योग्यको भाँडा हुनुहुन्छ। यदि तपाईँले यो कुराहरू गर्न छोड्नुभयो भने, मैले कर गरेको छुइनँ छोड्नै पर्छ भनेको छुइनँ, तर पवित्र आत्मा यही चाहिँ प्रश्न गर्नुहोस्, एम आई अ वेसल अफ अनर, मन्दिरमा चढाइएको भाँडा हो म? अनि यदि तपाईँ त्यो कुरोलाई लिएर सिरियस भएर हिँड्नुभयो भने बाइबलले मिठो कुरा भनेको छ, काठका भाँडाहरू माटोको भाँडाहरू पनि सुन र चाँदीको भाँडामा परिवर्तन हुँदै जानेछ, अर्थात् परमेश्वरले तपाईँलाई एउटा महिमादेखि अर्को महिमामा लिएर जानुहुन्छ। अर्थात् तपाईँले रोजी रोटीको निम्ति गीत गाउनु पर्दैन, रोजी रोटीको निम्ति तपाईँले गीत सुन्नु पर्दैन, टाइम पासको निम्ति तपाईँले गीत सुन्नु पर्दैन, तपाईँलाई परमेश्वरले नि सुन अनि चाँदीका भाँडाहरू बस्ने ठाउँमा तपाईँलाई परमेश्वरले प्रमोट गर्दै लानुहुनेछ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउँ। जय मसीह।